निर्वाचन को क्रम में राजा को सचिवालय र निर्मल निवास पर जुन नामको हस्तक्षेप भयो यो विषय भने मेरो निमित्त र समग्र पार्टीको निमित्त पनि अत्यन्त चिन्ता र पीडाको विषय निर्वाचनको क्रममा निर्मल निवास का सचिवहरूले पार्टीका शीर्ष नेतादेखि जिल्ला तहसम्मका नेताहरूलाई माडा विराटको चाहना यसपटक कमल थापालाई हराउने छ नयाँलाई तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर खुले आम रूपमा प्रचार प्रसार लोभ लालच र प्रलोभन देखाउने काम निर्मल निवासको पार्टीमा हस्तक्षेप साधारण कुरा होइन निर्मल निवास केवल एक नागरिकको बसोबास गर्ने घर होइन त्यसलाई हामीले राज संस्थाको सचिवालयको रूपमा लिएका छौँ हामीले परिकल्पना गरेको राज संस्था एउटा आदर्श अभिभावक चुनावी राजनीति भन्दा माथि उठ्यो माओवादी सम्मलाई चित्त बुझ्ने सहमति र सम्झौता सेरेमोनियल संवैधानिक राज संस्था हुनुपर्छ भनेर हामीले वकालत गर्दै आएका यो मान्यताको विपरीत निर्मल निवासले आफै सक्रिय भएर 100% राजावादीहरू भएको पार्टी जो जिते पनि राजा भए त्यस्तो पार्टीमा राज संस्थाका प्रतिनिधिहरूको हस्तक्षेप साधारण घटना हो यदि यो घटनालाई साधारण रूपमा लियो भने त्यो गलत हुन्छ यसलाई सामान्य अर्थमा एउटा नियमित प्रक्रियाको रूपमा हामीले स्वीकार गर्यौँ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ किनभने हामीले परिकल्पना गरेको राजाले एउटा पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरा त परै जाओस् राजनीतिमा पनि हस्तक्षेप हुँदैन पार्टीहरूमा हस्तक्षेप हुँदैन भन्ने हामीले परिकल्पना गरेका छौँ यो मान्यतामा गम्भीर आघात पुगेको भोलि कुनै बेलामा राज संस्था पुनर्स्थापित भयो भने त्यो राज संस्थाबाट राजनीतिमा पार्टीमा हस्तक्षेप हुँदैन प्रजातन्त्र मास्ने काम हुँदैन भनेर अब हामीले कसरी वकालत गर्ने हामीले राज संस्थाको पक्षमा वकालत गर्ने तर्क कमजोर भएको छ नैतिक धरातल कमजोर भएको छ र यसको साथसाथ यो हस्तक्षेप व्यक्तिगत रूपमा कमल थापालाई हराउनको लागि मात्र होइन राप्रपा को चरित्रलाई परिवर्तन गरेर राप्रपालाई राजनीतिक शक्तिको रूपमा होइन देशको सामाजिक आर्थिक राजनीतिक रूपान्तरण गर्ने राष्ट्रवादी पार्टीको रूपमा होइन केवल राज संस्था पुनर्स्थापना गर्ने समिति
वा भजन मण्डलीको रूपमा परिणत गर्न खोजियो। त्यसैले आज प्रश्न उठेको छ कि हामी सक्रिय राजतन्त्रको पक्षमा छौं कि राजाको सचिवालयले कुनै एउटा पार्टीमा पार्टीको आन्तरिक मामिलामा गरेको हस्तक्षेपलाई स्वीकार गर्ने पक्षमा छौं कि राप्रपा निर्मल निवासबाट रिमोट कन्ट्रोलबाट सञ्चालोस् भन्ने चाहना हामी राख्छौं। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टीको 31 वर्षको इतिहासमा यस्तो अनुभव मैले भएको थिएन। सूर्यबहादुरजी, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा र म आफैले हामीले करिब 30-31 वर्ष यो पार्टीको नेतृत्व गरे। तर पार्टीको आन्तरिक मामिलामा राजा वीरेन्द्र होस् वा राजा ज्ञानेन्द्र कसैले पनि हस्तक्षेप गर्ने हिम्मत गरेका थिए। तर विगत केही समय यता, खास गरी 2063 सालपछि निर्मल निवासबाट पटक पटक यस्ता घटनाहरू भए। 2073 सालमा हामीले पार्टी एकीकरण गर्यौं, 6 महिना पुग्दा नपुग्ने निर्मल निवासकै सहयोगमा पार्टी विभाजन भयो। तपाईहरूलाई सम्झना नहुन सक्छ, बिर्सनु भएको होला। 2073 सालमा हामीले अत्यन्तै ठूलो उत्साहका साथ पार्टी एकीकरण गर्यो। काठमाडौँमा भएको पार्टीको एकता महाधिवेशनमा उपस्थित भएका कांग्रेस, कम्युनिस्ट, माओवादीका नेताहरूले अब राप्रपाको उदयलाई कसैले रोक्न सक्दैन,